प्यारा साथीहरु कन्डिसनल एक्जिक्युसन इन बाश स्पोकन ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामी सिक्ने छौं टेस्ट कमान्डको प्रयोग र कन्डिसनल स्टेटमेन्टहरु। हामी यो केही उदाहरणको प्रयोगले गर्ने छौं। यो ट्युटोरियल अनुसरण गर्न तपाईसँग GNU लिनक्स अपरेटिङ सिस्टमको ज्ञान हुनुपर्छ। यदि छैन भने सान्दर्भिक ट्युटोरियलको लागि कृपया हाम्रो वेबसाइट हेर्नुहोस्। यो ट्युटोरियलको लागि म प्रयोग गर्दै छु उबुन्टु लिनक्स 12.04 अपरेटिङ सिस्टम र GNU बाश संस्करण 4.1.10। अभ्यासको लागि GNU बाश संस्करण 4 वा माथिको सिफारिस गरिन्छ। टेस्टको परिचय सँगै सुरु गरौँ। टेस्ट एउटा बिल्ट इन कमान्ड हो जसले एक्जिट स्टेटस फर्काउँछ। यसले ट्रु को लागि 0 र फल्स को लागि 1 फर्काउँछ। रिटर्न मान अभिव्यक्तिको मूल्याङ्कनमा भर पर्छ। रिटर्न स्टेटस प्राप्त गर्न टाइप गर्न सकिन्छ डलर र प्रश्न चिन्ह। कुनै पनि अभिव्यक्ति दुई तरिकामा मूल्याङ्कन गर्न सकिन्छ। पहिलो भनेको किवर्ड टेस्ट प्रयोग गर्ने हो र अर्को भनेको ब्राकेटहरु बीच रहेको अभिव्यक्ति प्रयोग गर्ने हो। अब तपाईको किबोर्डको Ctrl Alt र T किहरु एकसाथ थिची टर्मिनल खोलौं। टाइप गरौँ टेस्ट स्पेस 4 स्पेस -eq स्पेस 4 सेमिकोलन स्पेस एचो स्पेस डलर चिन्ह र एउटा प्रश्न चिन्ह। इन्टर थिचौं। यसले 0 फर्काउँछ जसको मतलब ट्रु हो। 4 बराबर 4 हुन्छ। अर्को टाइप गरौँ खुल्ने स्क्वायर ब्राकेट स्पेस 4 स्पेस -eq स्पेस 4 स्पेस बन्द हुने स्क्वायर ब्राकेट सेमिकोलन स्पेस एचो स्पेस डलर चिन्ह र एउटा प्रश्न चिन्ह। इन्टर थिचौं। यसले 0 फर्काउँछ जसको मतलब ट्रु हो। मतलब 4 बराबर 4। अर्को अभिव्यक्ति प्रयोग गरौँ। टाइप गरौँ टेस्ट स्पेस 4 स्पेस -eq स्पेस 5 सेमिकोलन स्पेस एचो स्पेस डलर चिन्ह प्रश्न चिन्ह। इन्टर थिचौं। यसले 1 फर्काउँछ जसको मतलब फल्स हो। मतलब 4 बराबर 5 हुँदैन। अब सोही अभिव्यक्ति स्क्वायर ब्राकेट भित्र लेखौं। खुल्ने स्क्वायर ब्राकेट स्पेस 4 स्पेस -eq स्पेस 5 स्पेस बन्द हुने स्क्वायर ब्राकेट सेमिकोलन स्पेस एचो स्पेस डलर चिन्ह प्रश्न चिन्ह। इन्टर थिचौं। यसले पनि 1 फर्काउँछ मतलब फल्स। मतलब 4 बराबर 5 हुँदैन। यसलाई अन्य प्रकारको जाँच गर्न विस्तार गर्न सकिन्छ। कृपया टाइप गरौँ man स्पेस टेस्ट र यसको प्रयोग जानौं। अब हाम्रो स्लाइडमा फर्कौं। अब हामी इफ स्टेटमेन्टको सिन्ट्याक्स हेर्ने छौं। इफ स्पेस खुल्ने स्क्वायर ब्राकेट स्पेस अभिव्यक्ति स्पेस बन्द हुने स्क्वायर ब्राकेट सेमिकोलन स्पेस देन। अर्को लाइनमा तपाईले एक्जिक्युट गर्न चाहेको कमान्ड वा स्टेटमेन्टहरु। अन्तमा इफ लूपलाई fi ले अन्त्य गरौँ। कन्डिसनको आधारभूत नियमहरु हुन् सधैं ब्राकेट र अभिव्यक्तिहरु बीच स्पेस राखौं। सधैं लाइन टुंग्याउँदा किवर्ड देन पहिले सेमिकोलन प्रयोग गरौँ। सेमिकोलन एउटा स्टेटमेन्ट वा अभिव्यक्ति अन्त गर्न प्रयोग गरिन्छ। यदि तपाई स्ट्रिङ भ्यारिएबलहरु कन्डिसनमा प्रयोग गर्दै हुनुहुन्छ भने यसलाई उद्धरणमा राख्न सिफारिस गरिन्छ। कन्डिसनल ब्लकलाई fi ले बन्द गर्न नबिर्सौं। इफ स्टेटमेन्ट उदाहरण हेरौं। टर्मिनलमा फर्कौं। मैले पहिले नै simpleif.sh नामक स्क्रिप्ट फाइल खोलेको छु।
यो bash स्क्रिप्टले काउन्ट बराबर 100 हुँदा काउन्ट इस 100 सन्देश देखाउँछ यो bash shell स्क्रिप्टको पहिलो लाइन हो जसलाई cbang लाइन भनिन्छ एउटा भेरिएबल काउन्टमा इन्टिजर 100 राखिएको छ याद गरौँ काउन्ट बराबर र 100 बीच कुनै स्पेस हुनु हुँदैन यो अभिव्यक्तिले काउन्ट बराबर 100 छ छैन हेर्नेछ यहाँ -eq कम्पेरिजन अपरेटर हो यदि कन्डिसन सही भएमा यसले काउन्ट इस 100 सन्देश देखाउनेछ fi if ब्लकको अन्त्य गर्न हो कन्ट्रोल s थिची फाइल सेभ गरौँ टर्मिनलमा जाउँ फाइल एक्जिक्युट गर्न मिल्ने बनाउन टाइप गरौँ chmod स्पेस +x स्पेस simpleif.sh र इन्टर थिचौं म प्रम्प्ट सफा गर्छु अब टाइप गरौँ /simpleif.sh इन्टर थिचौं यहाँ देखाइएको छ काउन्ट इस 100 भेरिएबल काउन्ट बदलेर हेरौं र स्क्रिप्ट एक्जिक्युट गरौं स्लाइडमा फर्कौं हामी if else कन्डिसन हेर्नेछौं साधारण सिन्ट्याक्स हो if स्पेस खुल्ने स्क्वायर ब्राकेट स्पेस कन्डिसन स्पेस बन्द हुने स्क्वायर ब्राकेट स्पेस सेमिकोलन स्पेस देन अर्को लाइनमा कमान्डहरु टाइप गरौँ अर्को लाइनमा एल्से स्टेटमेन्ट छ र पुनः केही अन्य कमान्डहरु टाइप गरौँ अर्को लाइनमा इफ ब्लक बन्द गर्न fi टाइप गरौँ अब एउटा रोचक पासवर्ड प्रोग्राम सहित if else को प्रयोग हेरौं टर्मिनलमा फर्कौं म फाइल ifelse.sh खोल्ने छु यो cbang लाइन हो यहाँ abc123 भेरिएबल पासमा भण्डार गरिएको छ abc123 एउटा स्ट्रिङ भएकोले यसलाई दोहोरो उद्धरण भित्र लेख्नु पर्छ रिड कमान्डले स्ट्यान्डर्ड इनपुटबाट एक लाइन डाटा लिन्छ अहिलेको अवस्थामा स्ट्यान्डर्ड इनपुट भनेको हाम्रो किबोर्ड हो -s साइलेन्ट मोडको लागि हो जसको मतलब हामीले पासवर्ड टाइप गर्दा देखिने छैन हामी अरुलाई हाम्रो पासवर्ड देखाउन चाहदैनौ -p प्रम्प्टको लागि हो यसले युजरबाट इनपुट लिनु पहिले एउटा स्ट्रिङ देखाउँछ एन्टर पासवर्ड माई पासवर्ड एउटा भेरिएबल हो यसले स्ट्रिङ भण्डार गर्छ अहिलेको लागि युजरले इन्टर गरेको पासवर्ड यसले इन्टर गरेको पासवर्ड भेरिएबल पासको मानसँग मिले नमिलेको जाँच गर्छ यो भेरिएबल माई पासवर्डमा भण्डार हुन्छ यदि पासवर्ड मिलेमा यसले यो सन्देश देखाउनेछ पासवर्ड एक्सेप्टेड होइन भने यसले देखाउनेछ एक्सेस डिनाइड fi if else लूपको अन्त्य हो अब कन्ट्रोल s थिचेर फाइल सेभ गरौँ हाम्रो टर्मिनलमा जाउँ र फाइल एक्जिक्युट गर्न मिल्ने बनाउन टाइप गरौँ chmod स्पेस +x स्पेस ifelse.sh इन्टर थिचौं टाइप गरौँ ./ifelse.sh इन्टर थिचौं यहाँ यस्तो देखाइएको छ एन्टर पासवर्ड म abc टाइप गर्ने छु इन्टर थिचौं इन्टर गरेको पासवर्ड गलत भएकोले यसले एक्सेस डिनाइड सन्देश देखाउनेछ म पुनः एक्जिक्युट गर्ने छु तर यो पटक म पासवर्ड abc123 इन्टर गर्ने छु हामी यस्तो देख्छौं पासवर्ड एक्सेप्टेड यसरी हामी यो ट्युटोरियलको अन्त्यमा आएका छौं हाम्रो स्लाइडमा फर्कौं र संक्षेपमा हेरौं यो ट्युटोरियलमा हामीले टेस्ट कमान्ड सरल इफ स्टेटमेन्ट र इफ एल्से स्टेटमेन्टको चर्चा गर्यौं कार्यको रूपमा
एउटा स्क्रिप्ट लेखौं तपाईको नाम इनपुटको रूपमा लिनुहोस् यसले यो नाम सिस्टमको युजर नेमसँग दाच्नु पर्नेछ यदि युजर नेम मिलेमा यसले तपाईलाई हेल्लो ले स्वागत गर्नुपर्नेछ होइन भने यसले ट्राई अगेन देखाउनु पर्छ हिन्ट तपाईको सिस्टमको युजर नेम एउटा भेरिएबल $user मा भण्डार हुन्छ तलको लिंकमा उपलब्ध भिडियो हेर्नुहोस् यसलाई स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ यदि तपाईसँग राम्रो ब्यान्डविड्थ छैन भने डाउनलोड गरी हेर्न सक्नुहुन्छ स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले स्पोकन ट्युटोरियल प्रयोग गरी कार्यशाला सञ्चालन गर्छ अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ विस्तृत जानकारीको लागि कृपया contact@spoken-tutorial.org मा सम्पर्क गर्नुहोस् स्पोकन ट्युटोरियल प्रोजेक्ट टक टु अ टिचर प्रोजेक्टको एक भाग हो यसलाई नेशनल मिशन अन एजुकेशन थ्रु आईसीटी एमएचआरडी भारत सरकारको सहयोग रहेको छ यो मिशन सम्बन्धी थप जानकारीको लागि तलको लिंकमा हेर्नुहोस् यो ट्युटोरियलमा मन्दिरा थापाको योगदान रहेको छ म मन्दिरा बिदा हुदैछु सहभागिताको लागि धन्यवाद नमस्कार